हेलो एभ्रिवान, हजुर सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ म चाहिँ यहाँनिर सन्चारी दिदीको घरमा आएको थिएँ। अनि यहाँ दिदीको घर छेउमा चाहिँ एउटा रबरको बगान छ। पहिला एकचोटि गएको थिएँ बट मजाले केही थाहा थिएन, अनि आज चाहिँ गएर एकचोटि चेक गर्नु पऱ्यो के छ कस्तो छ के हो त्यसको बारेमा कसरी हुन्छ भनेर बुझ्नलाई चाहिँ म रबर बगानतिर जाँदैछु। लेट्स सी। हजुरहरूले हेर्न सक्नुहुन्छ है, यसको पत्ता चाहिँ यस्तो हुँदो रहेछ। लाइक पत्ता रुख देख्नुभयो भने यो पत्ताबाट चिनिँदो रहेछ। अहिले त्यस पछाडि भनेको यहाँनिर चाहिँ यसरी काटेर निकाल्नु हुँदो रहेछ। टक्क यहाँनिर यसरी काटेको हुँदो रहेछ। अनि यहीबाट यसरी बिस्तारै यसरी झर्दैछ। अनि अब यो सबै कलेक्ट गरेर के भन्छ फ्याक्ट्रीमा लानु हुँदो रहेछ। अनि वी क्यान सी दियर त्यहाँ चाहिँ के हुन्छ भनेर। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै लबरकै बोट हो। अनि यो पारीको जङ्गल छ नि जुन, यो जङ्गल पनि पुरै लबरकै जङ्गल हो। उहाँहरू त्यहाँ काम गर्दै हुनुहुन्छ। लबर कलेक्ट गर्न जाँदैछौँ, बटुकामा झारेको त्यो लबरको दुध जस्तै चिज चाहिँ कलेक्ट गर्न गइरहेको। टिप्नलाई कति गाह्रो हुँदो रहेछ भनेर मेरो आँखा दुखिरहेछ। यहाँनिर हामीले कलेक्ट गरिसक्यौँ तर यो चाहिँ कस्तो दुधको फिज जस्तो दुध देखिँदो रहेछ क्या सेम। यो चाहिँ हिजोको राख्नुभएको केमिकल हालेर राख्नुहुन्छ। अनि यो मेसिनमा चाहिँ के गर्नु, मेसिनमा चाहिँ के गर्नु, ठ्याक्क एक बटुका होला त्यो हुने। मेसिनमा पेलेको हेर्नुभयो होला। अनि मेसिनमा पेलिसकेपछि चाहिँ यसरी घाममा सुकाउने। अनि अलिक यो डार्क भइसकेपछि अलिक कालो भएपछि चाहिँ त्यस पछाडि चाहिँ गाडीमा हालेर फ्याक्ट्रीमा पठाउने हो। यो चाहिँ रबर हो है।